सो गाइज शाहरुख खानको पठान मुभी हेरिसकेपछि एउटा कुरा चाहिँ यकिनले भन्न सक्छु, जसले जेसुकै भन्नुहोस् तर यसको एक्सनले मजा चाहिँ दिन्छ। तर मजा सँगसँगै मुभीमा प्रब्लमहरू पनि छन् जसलाई नजरअन्दाज गर्न सकिँदैन, त्यसमा म पछि आउने नै छु। त्योभन्दा पहिला एउटा कुरा सेयर गर्न चाहेँ, वाइआरएफको मुभी हेर्न जाँदा म लोजिक चाहिँ घरमै छोडेर जान्छु, जसले मलाई मुभी इन्जोय गर्न अझ मद्दत गर्छ। तपाईँ पनि त्यस्तै गर्नुहोला। र त्यसैमा अर्को कुरा पनि जोड्न चाहेँ, यो वाइआरएफ युनिभर्सको मुभी हो, त्यसैले यो मुभीको धेरै चिजमा कुरा गर्न सकिन्छ। सो कुर्सीको पेटी बाँध्नुहोस् किनकि स्पोइलरको बारिस हुनेवाला छ, पछि फेरि मलाई केही नभन्नुहोला, नडीले केही भनेन भनेर। फर्स्टमा स्टोरीलाई हल्का समराइज गर्दा, ट्रेलरमा देखाए जस्तै इन्डियामा म्यासिभ एट्याक हुनेवाला छ, तर यो पालि एट्याक बायोलोजिकल हुनेवाला छ, जसलाई उनीहरूले रक्त बीज भनेको छन्, जुन एट्याक गर्ने जिममा आउटफिट एक्स भन्ने टेरिस्ट ग्रुपले लिएको छ। त्यसको लिडर जिम हुन्छ, जिम एक एक्स र एजेन्ट हुन्छ। सरकारले ऊ र उसको फ्यामिलीलाई बचाउन इन्कार गरेपछि ऊ बागी बनेको हुन्छ। जिमले संसारभरिको आफू जस्तै बागी सोल्जर एजेन्टहरूलाई जम्मा गरेर एउटा ग्रुप बनाएको हुन्छ। त्यसकै मेम्बर र आइएसए एजेन्ट हुन्छ दीपिका, र मैले भने जस्तै उसले एकचोटि पठानलाई धोका पनि दिन्छ, एन्ड पठानलाई बन्दी बनाइन्छ, जहाँबाट टाइगरको मद्दतले ऊ छुट्न सफल हुन्छ। पठानको जोकर ग्रुप डिम्पलको लिडरसिपमा कर्नल लुथ्राको रेखदेखमा अपरेट भइरहेको हुन्छ, भने अब पठानले त्यसको हेड अफ द बोस बनिसकेको छ। अबको दिनहरूमा देशमा त्यस्तो केही खतरा आएमा पठानले टाइगर र कविसँग पनि सहकार्य गर्नेछ। यसको पोजिटिभको कुरा गर्नुपर्दा सर्वप्रथम यसको एक्सन सिक्वेन्सेसहरू नै हो, चाहे लोजिकै नभए पनि हेर्न चाहिँ मजा आउँछ। अर्को भनेको पर्फर्मेन्स, एसआरके र जोनको दुवैको पर्फर्मेन्स टप नचको रहेको छ, दुइटैको इन्ट्रीमा हल थर्किन्छ। अनि अर्को भनेको यति नै हो। अब यसको नेगेटिभमा आउँदा सुरुमै यसको स्टोरी लाइन एकदमै कमजोर छ, वाइआरएफको मुभी हेर्नेले सजिलै प्रिडिक्ट गर्न सक्छ। अर्को पोइन्ट त सबै इन्डियन प्राय कमर्सियल मुभीहरूमा हुन्छ, हिरोलाई मात्र ज्यादा प्राथमिकता दिनु। पठानको अरू टिम मेम्बरहरूको त कामै छैन, मर्ने मात्र हो, उनीहरूको त कुनै मतलबै थिएन, सबै काम पठानले मात्र गर्छ। र अर्को यसको छुटाउनै नहुने कुरा भनेको यसको सिजिएन भिएफएक्स, शाहरुख खानको मुभी हो यार, त्यही पनि यशराज फिल्म्सको, त्यही पनि यति रड्डी, अलिक ज्यादा एक्सपेक्ट गरेको थिएँ मैले। बट खेर केही छैन, यही साल टाइगर 3 पनि आउँदैछ, त्यसमा अलिक ज्यादा देख्न पाइन्छ कि। खेर अब टाउको दुखाएर केही हुनेवाला छैन, जे थियो थियो। पठानले स्पाई युनिभर्समा सबै मुभीहरूलाई जोड्ने काम गरेको छ, आश गरौँ एसआरकेको पठानले स्पाई युनिभर्समा निक फ्युरी र टोनी स्टार्क बनेर सबैलाई समेट्नेछ। अनि मार्वलको जस्तो पोस्ट क्रेडिट पर्खेर हेरेको हात लागे सुन्न, र पनि यो युनिभर्सको स्टोरी अगाडि बढेको हेर्न चाहन्छु। यदि तपाईँले मुभी हेरिसक्नुभयो भने आफ्नो ओपिनियन कमेन्टमा लेख्नुहोला। त्यसलाई भिडियो यहीँ प्याक गर्छु, भिडियो मन परे लाइक एन्ड सेयर त गर्नु नै होला। यस्तै टाइपको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरी नेपाली नट फ्यामिलीको मेम्बर बन्नुहोस्। म नरेनको साथमा हेर्दै हुनुहुन्थ्यो नडी एक्सप्लेन।